रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। देश महामारी विरुद्ध लडिरहँदा सत्तारूढ नेकपा भित्र अहिले बबन्डर छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले अकस्मात पार्टी फुटाउन सजिलो हुने राजनीतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि सुरु भएको विवाद अध्यादेश फिर्ता लिएपछि पनि साम्य भएको छैन। अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालसँगै उपाध्यक्ष वामदेव गौतम लगायतको विपक्षी खेमाले ओलीलाई राजीनामासम्मको दबाब दिन थालेका छन्। झट्ट हेर्दा नेपाल समूहलाई दुवै अध्यक्षले आफ्नो पक्षमा राख्न भरमग्दुर प्रयत्न गरिरहेको देखिन्छ। ओली विपक्षी खेमाको चाल अनुसार नै आफ्नो रणनीति बनाउन लागि परेका छन्। कोरोना महामारीको यस्तो सङ्कटको बेला पनि सत्तारूढ नेकपाभित्र किन यो भाँड भैलो? नेकपाभित्रको विवाद कसरी टुङ्गिएला? साम्य होला कि यसले कुनै दुर्घटना नै निम्त्याउला? विवादको चुरो के हो? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेकपाका संस्थापन इतर नेता लीलामणि पोखरेल र संस्थापन पक्षका नेता खगराज अधिकारी। रिद्धि सिद्धि प्रेजेन्स सरकार। अब तपाईँ बाहिरबाट चाहिँ राजीनामा दिनुपर्छ भनेर भन्नुहुन्छ। यो पार्टीको उपाध्यक्ष भएको मान्छे, अर्को थाई कमिटीको, अनि तपाईँको कुन बेलाको कुण्ठा अहिले पोख्नुहुन्छ। त्यो गर्दा जनताले सहन्छन् भनेको प्रधानमन्त्रीलाई मात्रै औँलो ठडिएको हो र सिँगै नेकपालाई औँलो ठडिएको हो। सम्बन्धित निकायको बैठक बसेर त्यसको बारेमा रिभ्यू गर्नुपर्छ भन्नु नाजायज कुरो हुन्छ र हुँदैन। अब त्यो भन्दाखेरि कसैले के भनिदेला, मलाई त चाहिँदैन भनिदेला, त हट भनिदेला, त कुर्सीबाट जा भनिदेला, त बस भनिदेला, आफ्ना आफ्ना विचारहरू त हुन सक्छ। यो घटना नघटाइदिएको भए हुन्थ्यो भने उहाँहरूको माग हो भने त घटनाबाट फिर्ता भइसक्नु भयो त। अनि किन फेरि अनि त्यो धेरै हल्ला गर्नु पर्यो, किन चर्चा गर्नु? पार्टीलाई नसोधिकन यस्ता कुराहरू गर्दाखेरि पार्टीलाई घाटा भयो, मुलुकलाई घाटा भयो। उहाँहरूले हामी गुटगत क्रियाकलाप गरिदिउँ भने केन्द्रीय कमिटीमा भनेको मान्छेले अनि 20 जनाले किन निवेदन दिने, सार्वजनिक गर्ने, अनि अब हामी यस्तो आश्वस्त हुँदैनौँ। केन्द्रीय उहाँले बनाएको अध्यक्ष हाम्रो अभिमत जाहेर गर्ने ठाउँ नै नदिइसके पछाडि त्यो के हुन्छ भने त्यसले अर्को बाटो खोज्छ क्या, अर्को निकास खोज्छ। त्यो अर्को निकास खोज्दाखेरि अर्को निकास स्वाभाविक ढङ्गले पहिलो निकास भन्दा अलि अर्को निकास अप्रिय हुन्छ, दोस्रो स्टेपमा जाँदाखेरि अलि अप्रिय हुन्छ। रिद्धि सिद्धि प्रेजेन्स सरकार। खगराजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद छ। यस्तो कोरोना सङ्कटको यो महामारीका बेलामा पनि प्रधानमन्त्रीज्यूले दुईवटा अध्यादेश ल्याएर पार्टीभित्रको राजनीति अनि राष्ट्रिय राजनीतिमै यो हङ्गामा, यो तहल्का किन पिटाइरहनु भएको छ? यो विषयमा सतहमा जे देखिन्छ, सतहमा भएका कुराभन्दा गहिराइमा धेरै छन् र यो उहाँले आफ्नो परामर्शको सम्पूर्ण कोर्स पुरा गर्नुभयो। तर इमान्दार अब को छौँ, अब उहाँले गर्नुपर्ने ठाउँमा सल्लाह गर्नुभएको छ। अहिले हामी अप्ठ्यारो परेपछि को चाहिँ नि जवाफदेही हुन्छौँ कि हुँदैनौँ भन्ने कुरा पनि इतिहासले मूल्याङ्कन गर्छ। तर उहाँको एउटा सामान्य प्रधानमन्त्रीको के छ भने यसबाट उहाँ भाग्नुहुन्न। खगराजी, तपाईँले भने जस्तै सबैसँग छलफल गर्नुभएको थियो, परामर्श गर्नुभएको थियो भनेको के? अर्का अध्यक्ष प्रचण्डसँग, वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल लगायतहरूसँग यो अध्यादेश ल्याउँदैछु है भनेर जानकारी गराइसक्नु भएको थियो भन्ने हो? नीतिगत रूपमा यो 4-5 महिना पहिलेदेखि उहाँले कुरा गर्नुभएकै थियो। टेक्निकल कुरा पनि गर्नुपर्ने ठाउँमा गरिसक्नु भएको थियो होइन। अनि त्यसपछि उहाँले म्यान्डेट लिएरै गरेको कुरालाई अहिले अन्यथा गरियो र यो अध्यादेश ल्याएर उहाँले गलत गर्नुभएको भन्ने जब निष्कर्ष आयो भने उहाँले त तुरुन्तै यसलाई केपी ओलीको सामान्य प्रधानमन्त्रीज्यूको स्वभाव अनुसार त उहाँ त्यसरी अडिरहने मान्छे भन्ने हो नि। तर रेस्पोन्स कति छिटो गर्नुभयो, उहाँले फिर्ता लिनुभयो। अनि फिर्ता लिएर पनि फेरि अब उहाँहरूको चित्त बुझाएको छैन कसको होइन। अनि गल्ती गरेको भए त फिर्ता लिइसक्नुभयो, यो विषय हो भने त। अनि अहिले तपाईँले अहिले जुन प्रश्न उठाउनु भएको छ नि, विभिन्न के भएका हुन् भनेर, ती त हुनुपर्ने विषय थिएन नि त, किन भयो त? त्यसकारण यसले एउटा रहस्य उद्घाटन के गर्यो भने इन्ट्रेस्टहरू के हुन् त, चाहनाहरू कसका कुन कुन, अब प्रकटीकरणका के हुन्, अँध्यारा कुनाका के हुन्, कुन कुन शक्तिका के हुन्, यी सबै कुरा
अब एकदम कर्मश उजागर हुँदैछ के होइन यो सबैभन्दा पहिला यो बताइदिनुहोस् र यसलाई क्लियर गरिदिनु उहाँले छलफल कोसँग गर्नुभएको थियो नीतिगत रूपमै भए पनि 5-6 महिना अगाडिदेखि यो कुरा कुन कुन नेताहरूलाई जानकारी थियो आवश्यक र वैधानिकताका सम्पूर्ण अङ्गहरू र व्यक्तित्वसँग गरिसक्नु भएको थियो यति भनेपछि तपाईँले बुझ्नु भनेपछि प्रचण्ड माधव नेपाल झलनाथ खनाल लगायत सबैसँग यो विषयमा कुराकानी थियो म ल्याउँदैछु है भन्ने जानकार हुनुहुन्थ्यो उहाँहरू नीतिगत रूपमा सबै प्रश्न हुनुहुन्थ्यो तर अहिले त फेरि अब प्रधानमन्त्री अल्पमतमा पर्नु भएको छ नि पार्टीमा सरकारमै पनि एकदम अप्ठ्यारो स्थिति छ माधव नेपाल प्रचण्ड खेमाहरू एकातिर यही पक्ष मैले प्रश्न पार्न चाहन्छु अल्पमत या बहुमत आफ्नो ठाउँमा छ ठिक छ तर पार्टीको वैधानिक व्यवस्था के हो भने पार्टीमा हामीले 2टा अध्यक्ष बनायौँ महाधिवेशनसम्म यो सङ्क्रमण कालमा 2टा पार्टीका अध्यक्षहरूको सहमतिबाट निर्णय हुनेछ भनेर पनि लेख्यौँ विधानमा लेख्यौँ वैधानिक व्यवस्था निर्वाचन आयोगमा दिएको विधानमा छ यो अनि यो यसमा अल्पमत बहुमत गर्न खोज्या भनेको हामी पार्टीको एकीकरणको स्पिरिट भावना निर्णय विधान अनुसार छौँ कि छैनौँ अरूले हेर्नुपर्ने कुरा यो धेरैले चर्को स्वरमा बोलिरहनु भएको छ अनि यो निर्णय वैधानिक व्यवस्था त्यही छ त 2टा अध्यक्ष हुनेछन् 2टा अध्यक्षको सहमतिमा निर्णय हुनेछ भनेका छौँ नि हामीले अनि यही सहमतिको निर्णय गर्न फेरि किन यति अप्ठ्यारो परिरहेको छ त अब स्थायी समितिका 20 जना सदस्यहरूले स्थायी कमिटीको बैठक डाकौँ त्यहाँ बसेर यो अहिलेका एजेन्डाहरूका विषयमा छलफल गरौँ अध्यादेश किन ल्याउनु परेको प्रधानमन्त्रीले त्यसको जवाफ दिनुहोस् भनेर बैठक डाकिरहेको अवस्थामा प्रधानमन्त्रीलाई यहाँनिर यो पोइन्टमा जान गाह्रो केले गरायो त फेरि त्यसो हो भने होइन उहाँले अहिले पनि महसुस गराउन के खोज्नु भएको छ भने पार्टीको वैधानिक व्यवस्था यो नेकपा एमालेको विधान जस्तो होइन नेकपा माओवादी केन्द्रको विधान जस्तो होइन यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान हो जो निर्वाचन आयोगमा हामीले दिएका छौँ सार्वजनिक गरेका छौँ वैधानिक व्यवस्था गरेका छौँ वैधानिक व्यवस्था अनुसार 2टा अध्यक्ष हुनेछन् र सहमतिमा निर्णय हुनेछ भनेर लेखेका छौँ अहिले स्थायी कमिटी भनेका छौँ नि केन्द्रीय कमिटी भनेका छौँ नि हामी स्थायी कमिटी निर्वाचित भएर भएका हौँ केन्द्रीय कमिटी निर्वाचित भएर भएका हौँ यही 2 जना अध्यक्षले बनाइदिएर भएका हौँ नि अनि तर हामी त्यो कुरा केही हेक्का गर्दैनौँ अहिले त यो पनि के भने युगको प्रश्न जस्तो भयो हामी सचिवालय भयौँ वरिष्ठ नेता भयौँ अनि मै पनि केन्द्रीय कमिटी भएँ अर्को साथी स्थायी कमिटी हुनुभयो हामी भएको भनेको एकीकरणका लागि सम्पूर्ण अधिकार उहाँहरूलाई दियौँ र त्यो अधिकार अनुसार उहाँहरूले यो व्यवस्थापन गर्नुभयो र त्यही वैधानिक व्यवस्थामा 2टा अध्यक्षको सहमति हुनेछ भन्ने कुरा कहिलेकाहीँ 2टा अध्यक्षले पनि सायद बिर्सनुहुन्छ होला सचिवालयले पनि रियलाइज गर्छ कि गर्दैन म पनि दङ्ग परेको छु होइन यही सहमति त खोजिरहनु भएको छ उहाँहरूले प्रचण्डजीहरूले सहमतिमा आउनुहोस् प्रधानमन्त्रीज्यू स्थायी कमिटीको बैठक डाकौँ भनेर सहमतिकै लागि उहाँहरूले मनाउन खोजिरहने अरू नेताहरूले पनि स्थायी कमिटीको बैठकमा जाउँ भनेर भनिरहने सल्लाहबाटै गरौँ त भनिरहेको छ यहाँ त्यस्तो कुनै कसैले दबाब दिएको जबरजस्ती गरेको त छैन तर गाह्रो भयो किन यत्रो हङ्गामा ल्याउनु पर्ने किन त्यहाँ जाँदा बिग्रिन्छ के तपाईँले यो भनेकोसम्म त ठिक थियो जबरजस्ती जस्तो देखाउने गरी मिडियाबाजी पनि भएको देख्छु म होइन अनि उहाँले मान्नै पर्छ अनि मान्न पर्छ कि पर्दैन भने अधिकार उहाँलाई छ मान्नुहोस् भनेर अनुरोध गर्नु छ मान्नै पर्छ भन्ने पनि सुन्नुहुन्छ नि कहिलेकाहीँ मान्नुहुन्छ उहाँले उहाँको अब उहाँ र अर्को अध्यक्षलाई पाएक पर्ने गरी बैठकको व्यवस्था त गरिन्छ विधानमा भएको व्यवस्था अनुसार पनि बैठक होला तर सधैँ विधान यो आपतकाल छ अहिले मुलुकमा एउटा सङ्कट छ अनि यो बेलाको विधिवत रूपमा वैधानिक रूपमा तदनुरूप नै बैठक बस्छ भन्ने कुराको माग गर्नु भनेको अब हामीले नबुझेको भनेर त भन्नु भएन ठुला नेताहरूलाई होइन बुझ्नु भएकै होला तर यो देशमा अहिले सामान्य अवस्था त छैन नि हो यो सामान्य अवस्था नभएको बेलामा सामान्य अवस्था यसलाई बैठक बस्न सक्ने डिस्टेन्सिङदेखि लिएर सबै कुरा मिलाएर उहाँले बैठक बस्ने कुरा त उहाँले भनिरहनु भएकै छ नि किन नभन्ने मलाई लाग्छ आजै सचिवालय बस्ला होइन प्रधानमन्त्रीको विगतको स्थिति हेर्ने हो भने पनि शक्तिको केन्द्रीकरण गर्ने स्वार्थ समूहको पक्ष पोषण पार्टीका निर्णयहरू या पार्टीको प्रक्रियालाई उपेक्षा अर्कोलाई ह्याउने हेप्ने र आम नागरिकको कुरा समेत नसुन्ने व्यक्तिको लहरमा बढी चल्ने राष्ट्रिय प्राथमिकताभन्दा बाहिर जाने अहिले यस्तो बेलामा पनि आफैले स्थितिलाई प्रतिकूल हुने गरेर घटना घटाइसकेपछि राष्ट्रिय राजनीतिमा तरङ्ग आइसकेपछि स्थायी कमिटीको बैठक बसेर यो विषयमा कुरा गरौँ भन्दाखेरि अहिलेको स्थिति त्यो खालको छैन असामान्य स्थिति छ साधारण स्थिति होइन त्यहाँ जान अहिले आवश्यक छैन भनेर किन भन्नु पर्यो त यो घटनै नघटाइदिएको भए हुन्थ्यो भन्ने प्रश्न हो नि त तपाईँले ठिक प्रश्न भन्नुभयो
यो घटना नघटाइदिएको भए हुन्थ्यो भने उहाँहरूको माग हो भने त घटनाबाट फिर्ता भइसक्नु भयो त। अनि किन फेरि अनि त्यो धेरै हल्ला गर्नु पर्यो, किन चर्चा गर्नु पर्यो? किनकि उहाँले त भनिसक्नुभयो। ठिक छ, साथीहरूलाई मैले बुझाउन सकिनँ, त्यसो भएर मैले फिर्ता लिएँ, अब समय सापेक्ष भएन भन्ने साथीहरूलाई लगाएपछि मैले महसुस गरेँ भन्ने भनिसक्नुभयो त। अनि यसको त औचित्य र सान्दर्भिकतै अब सकियो कि सकिएन यो विषयको? अनि यही कुरा तपाईँले भने जस्तै अरू शीर्ष नेताहरूसँग पनि प्रधानमन्त्रीले भन्नुभएको थियो, सल्लाह गर्नुभएको थियो भने यही कुरा उहाँको मुखबाट मुखरित किन हुँदैन? अनि यही कुरा स्थायी कमिटीको बैठकमा गएर बताइदिनलाई यति धेरै माथापच्चिसी गर्नुपर्ने खेरि के भयो त? किन डर लाग्यो? डर के छ? माग गर्ने यो भएको त के भने माग गर्नेहरूले गरेको कारणले यो त सहज रूपमै हुन्छ, यो बैठकै हुन्छ। नियम त्यति बेला पनि सचिवालयको बैठक राख्नुभयो होइन, फेरि पनि सचिवालय थाई कमिटीको बैठक त हुन्छ। त्यो सोसल डिस्टेन्सिङ आउने जाने सबै कुरा मिलाएरै गर्नु पर्यो। अहिले थाई कमिटीको बैठक राख्ने भन्ने बित्तिकै हामी यहाँ उपलब्ध हुनुभएका थाई कमिटीका कमान्डरहरू मात्रै हुनुहुन्न, मुख्यमन्त्री पनि थाई कमिटीमा छन्, उहाँहरू पनि बजेटको तयारीमा हुनुहुन्छ। सबैलाई पाएक पर्नु परेन, आफूलाई पाएक पर्ने मात्रै कुरा गरेर हुन्छ र? नेतृत्वले सबैलाई पाएक पर्ने गरी बैठकको आयोजना गर्छ। अनि मुख्यमन्त्रीहरू पनि थाई कमिटीमा हुनुहुन्छ, उहाँहरूलाई पनि आउने व्यवस्था सबै मिलाएर गर्नुहुन्छ। अनि कुन चाहिँ मुख्यमन्त्री वा अरू कुन चाहिँ स्थायी कमिटीका सदस्यले अहिले बैठक नडाख्नुहोस् है नेताहरू, हामी आउन पाउँदैनौँ, लकडाउन छ, काठमाडौँ आउन गाह्रो हुन्छ भनेर त कसैले भने छैन त? यो त तपाईँहरूको मात्रै मुखबाट सुनिन्छ त। होइन, मुखबाट होइन, नभनेका भन्दा नि अब कस्तो छ भने अब यो बैठक राखौँ भन्दा त हुँदैन, कसैले भन्दैन। तर बैठक यस कारणले भएन भन्ने कुरा जो सार्वजनिक भइरहेछ नि, सार्वजनिक र अनि चिन्ता चासो कार्यकर्ताको बिचमा भएका जुन चिन्ता चासोको कुराले गर्दा त बैठक भन्ने नाममा त अर्को को पाक्दै पो छ कि भन्ने कुरा त्यही बैठक आयोजना गर्न माग गर्ने साथीहरूको मनमा पनि पर्न गयो क्या। केपी ओलीले कसरी स्वच्छाचारी ढङ्गले चल्नुभयो, कसरी एगोरे चल्नुभयो, अनि आफ्नो कुरा पुरा भइन्जेलसम्म आफूले भनेअनुसारको जस्तो भइन्जेलसम्म चाहिँ अब कुरै नउठाउने, अनि कहिलेकाहीँ अध्यक्षले अलिकति कुरा यसरी जाउँ भन्यो भने ल आफ्नो अनुसार चल्यो, एगोरो चल्यो, विधि विधान अनुसार चलेन भन्ने जस्तो पनि सुन्नमा आउँछ। यो अब के हुन्छ भने हावा त ठुलै रूपमा लाग्छ नि त, नेतृत्वप्रति गुनासो पनि हुन्छ, त्यस कारण यसलाई स्वाभाविक रूपमै लिन्छु मैले। प्रधानमन्त्री स्थायी कमिटीको बैठकमा जान डराउनुका कारण उहाँको राजीनामा मागिँदैछ प्रधानमन्त्री पदबाट र पार्टीको अध्यक्षबाट, त्यसकारण डराएर जान खोजिरहनु भएको होइन भन्ने कुरा आएको छ। डराउनु पनि परेन, डराउनु हुन्न, उहाँहरूले राजीनामा मागेर पनि हुँदैन। विधानको व्यवस्था हेर्नु पर्यो के, केन्द्रीय कमिटीले निर्वाचित गरेको अध्यक्ष हो उहाँ होइन, महाधिवेशनले गरेका थियो, यता पनि कमरेड प्रचण्डलाई त्यहाँको वैधानिक व्यवस्थाले गरेका थियो। अनि उहाँहरूलाई पार्टीका तत्त कमिटीहरूले यो विधानको व्यवस्था गरेर सङ्क्रमणकालसम्म उहाँहरूले सहमतिका साथ पार्टी सञ्चालन गर्ने भन्ने वैधानिक व्यवस्था गरेर उहाँहरूले बनाइदिएका हामी वरिष्ठ नेता के थाई कमिटी, सचिवालय, केन्द्रीय कमिटी सबै छौँ नि त हामी। कार्यविभाजन उहाँहरूले गरिदिएर हुने हो तलको पनि, त्यस कारण विधानमा त्यो व्यवस्था छ। त्यस कारण हामीले पहिलाको एमालेको विधान जस्तो मानसिकता पनि नबनाउँ, म त्यही भनिरहेको छु। माओवादी केन्द्रको वैधानिक व्यवस्था जस्तो मात्रै पनि नगरौँ, यो त नेपाल। अनि तपाईँले भन्न खोजेको चाहिँ अहिलेको यो सहमति र समझदारीबाट एकीकरण भएर बनेको पार्टी र चुनिएको नेतृत्वलाई अहिले कसैले हटाउन चाहँदैन, हट्न सक्दैन, हटाउन मिल्दैन भन्न खोज्नु भएको? यसो भनियो भने अनि हटाउन खोज्ने जस्ता कुरा गर्न खोजियो भने पार्टी एकता विरोधी, पार्टी एकताको चाहिँ स्पिरिटभन्दा विपरीत र पार्टीको वैधानिक व्यवस्थाभन्दा विपरीत हुन्छ। हटाउन त सक्नु होला नसक्नु होला, हटाउनु होला नहोला, हटाउनु हुन्छ भन्ने कल्पना पनि गर्दिनँ म। आलोचना हुन्छ, सुझाव हुन्छ, टिप्पणी हुन्छ, यो कुरा त सहज रूपमा लिनुपर्छ, कम्युनिस्ट नेताहरूले लिनुहुन्छ त्यसमा। तर के भने त्यसका लागि पनि यथेष्ट समय चाहियो नि, उहाँले स्पष्टीकरण दिन पर्यो, उहाँहरूले सुन्न पर्यो। अब यो ल्याएको भए बिग्रन्थ्यो भन्ने भने त फिर्ता लिनुभयो। अहिले यसबारेमा छलफल नगरिहालेर देशको बजेट आउनु त बाधा पर्दैन, प्रदेशको बजेट आउन त बाधा पर्दैन होला नि, त्यसपछि नै हामी छलफल गरौँ न भनिरहनु भएको छ त प्रधानमन्त्री होइन। तर अर्को खेमा त एकदम प्रश्न छ नि खगराजी, अर्को खेमा प्रधानमन्त्रीले अहिले भनेका कुराहरूमा विश्वस्त छैन। पटक पटक प्रधानमन्त्रीले यसै गरेर आश्वासन दिने, तर पछि धोका दिएका नजिरहरूलाई उनीहरूले उठाइरहेका छन् र प्रधानमन्त्रीको राजीनामा हुनुपर्छ, अध्यक्षबाट पनि राजीनामा दिनुपर्छ र बालकोटमा गएर बस्नुपर्छ भनेर त वामदेवजीले नै भनेको कुरा बाहिर आयो। अनि हिजो मात्रै माधव नेपाल खेमाका नेताहरूले पनि यसरी चाहिँ निकास निस्किँदैन, अहिले पदीय बाँडफाँड गरेर उहाँले ठोस निकास दिनुपर्छ, ब्याक हुनुपर्छ पदबाट भन्ने सम्मका कुरा आयो नि त। तपाईँले सम्मका कुरा आयो भन्नुभयो, तर होइन भनेर वामदेवले भनेको पनि तपाईँले सुन्नुभयो, थाहा पाउनु।
प्रेस नोट भनेर उहाँका हस्तलिखित आए होइन होइन उहाँको प्रेस नोट पनि बिचमा बसेर रिजर्भ टाइपको छ, उहाँको सङ्केत छ, हामीसँग राम्रै कुरा भएको र मैले भनेको भन्ने आशा आउँछ। छन् मात्रै भन्नुभएको छ उहाँले, मनोमर्जी ढङ्गले मेरो कुराको अव्याख्या गर्यो, मैले भनेको यति मात्रै हो अनि म उठेर गएँ। उहाँले भन्नुभएको छ बालकोट जानुहोस्, बस्नुहोस्, राजीनामा दिनुहोस्, दुवै ठाउँबाट भने मैले भन्नु त भन्नु भएन उहाँले। एक दोस्रो कुरा, माधव नेपालसँग मात्रै होइन, प्रचण्ड कमेडसँग नजिक भएका साथीहरूसँग मेरो पनि नियमित सम्पर्क छ। अहिले पनि म छलफलमा तपाईँ पछि जाँदै पनि छु। हाम्रो के हो भने पार्टीलाई अझ चुस्त दुरुस्त र व्यवस्थित कसरी बनाउन सकिन्छ। बेला बेलामा समस्या आए, त्यसपछि समस्याको समाधान के हो भन्नेतिर मात्रै हो। यो आफ्नो आफ्नो कन्जम्सनको लागि, पपुलारिटीको लागि, सेलिब्रेसनको लागि हामीले यसलाई कन्जम्सन गर्ने होइन। समस्या छन् भने व्यवस्थापन गर्ने उपाय के हुन् भने छलफल भयो। माधव नेपाल कमेडी कहानी भएको छ, प्रचण्ड कमेडी कहाँ त भएकै छ, अनि अस्ति वामदेव कमेडी कहाँ पनि केही नेता कमेडीहरू जम्मा हुनु नै भयो होइन। अब प्रधानमन्त्रीले आफैले पनि कन्सल्टेसन गर्नुभएकै छ, हामी सिसिएमहरूले पनि सांसदहरूले पनि छलफल गरिरहेका छौँ। अझ व्यवस्थित जनतालाई कुनै आशंका नहुने गरी, कतै कहाँ ब्रेक पो हुने हो कि भन्ने जस्ता आशंका नहुने गरी हाम्रा छलफल पनि गरौँ, ठिक निष्कर्षमा पनि जाउँ, पार्टीलाई पनि ठिक ढङ्गले जाउँ भनेर लैजाउँ भन्ने सन्दर्भमा हाम्रो व्यापक छलफल औपचारिक अनौपचारिक व्यापक रूपमै छ। तर यो छलफलले कुनै ठोस निष्कर्ष निकालेको छैन अहिलेसम्म। अर्को जो खेमाहरू हुनुहुन्छ, माधव नेपाल पक्ष, प्रचण्ड पक्ष, झलनाथहरू हुनुहुन्छ, वामदेव गौतमहरू हुनुहुन्छ, उहाँहरू अहिले प्रधानमन्त्रीले गरेको कुरामा किन आश्वस्त हुनुहुन्न? ल्याइएका विवादास्पद अध्यादेशहरू फिर्ता गरिसकेको अवस्थामा पनि उहाँहरू किन धैर्य भएर बस्नु भएको छैन र यसरी अगाडि बढिरहनु भएको छ, गुटगत छलफलहरू तीव्र पारिरहनु भएको छ? सबभन्दा गलत कुरा यही हो। केन्द्रीय कमिटीले भने गुटगत क्रियाकलाप नगर, अनि शीर्ष नेता तहबाटै जुन गुटगत क्रियाकलाप पार्टीको वैधानिक बैठकमा अनि प्रधानमन्त्रीले बैठक राखेन भन्न उहाँ जसले बैठक राख्नुभयो गुटगत भयो। मलाई भन्नुहुन्छ भने म सम्मान अति नै गर्छु सबै नेताहरूलाई, अनि आफ्नो अवैधानिक काम गरेको कुरालाई अनि वैधानिक प्लेटफर्ममा फलानाले मानेन, उहाँले रियलाइज गर्नु पर्यो हामीले यस्तो काम गऱ्यौँ, बेठिक गऱ्यौँ भनेर भन्नुभएको पनि सुनेको छैन। त्यस कारणले म आरोप प्रत्यारोपमा जान्न। हामीले गुटगत क्रियाकलाप गर्दैनौँ भने किन केन्द्रीय कमिटीका सदस्यसँग भन्यौँ? त्यसो भए हामी आश्वस्त कसरी हुने? सचिवालयका सदस्यसँग, स्थायी कमिटीका सदस्यसँग हामी कसरी आश्वस्त हुने? उहाँहरूले हामी गुटगत क्रियाकलाप गर्दैनौँ भनेर केन्द्रीय कमिटीमा भनेको मान्छेले अनि 20 जनाले किन निवेदन दिने, सार्वजनिक गर्ने, अनि अब हामी यस्तो आश्वस्त हुँदैनौँ? उहाँहरूले बनाएको अध्यक्ष त केन्द्रीय कमिटीले मानेको हो नि, उहाँहरूलाई थाई कमिटीले बनेको नि, त्यसरी अर्कोतिर पनि प्रश्न जान्छ। कित्तामा बसेर मिटिङ गर्ने, प्रधानमन्त्रीले पनि हिजो बालुवाटारमा बसेर आफ्ना निकटका सांसदहरूलाई बोलाएर छलफल गर्नुभएको छ। परिस्थिति जे हुन्छ डटेर अगाडि बढ्नुपर्छ भन्नुभएको छ। टसमस कोही पनि नभइदिने, देश यसरी सङ्कटमा गुज्रिरहेको छ होइन। यस्तो अवस्थामा फेरि यो बार्गेनिङ, यो पदका बार्गेनिङ गरेर मिलाउन खोज्दै किन? स्थायी कमिटीमा जानुभन्दा पहिले टुङ्गाउ अनि जाउँला भनेको त आखिर फेरि पनि भागभण्डामा मिलाउन खोज्ने के? केपी ओलीलाई भेट्न चाहे सांसदहरूले, जसले भेट्न चाहे तिनीहरूसँग कुरा गर्नुभयो होला। उहाँले आफ्ना मलाई पनि बोलाउनु हुन्थ्यो, खै त म त त्यहाँ थिइनँ त। तपाईँ पोखरा हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो, त्यही भएर आउन पाउनु भएन होला। यहाँ सम्भव भएका भने जतिलाई भेट्नु भयो होला, त्यो ठुलो कुरा भएन, ठिकै छ, त्यसलाई त्यही राखौँ। तर मैले भनेको गुटगत छलफल त जारी छ, कसैले पनि ठुलो बृहत गुटगत छलफल नगरिकन आउनुहोस्, मेरोमा सबै आउनुहोस् छलफल गरौँ भनेर त कुनै पनि नेताले भन्नुभएको छैन। घर कोठामा बसेर बार्गेनिङ गर्नुभएको छ, अनि पदका कार्डहरू फाल्नु भएको छ। मन्त्रीमण्डल फेरबदल गरौँला, मुख्यमन्त्री चेन्ज गरौँला भनेर प्रधानमन्त्रीले नै अफर गर्नुभएको छ भनेर बाहिर आइरहने, यो के त साथ फेरि उहाँले यस्तो अफर गरेको त होइन, पार्टीको आन्तरिक समस्याको समाधानको व्यवस्थापन पक्षमा जाउँ। अहिले हामीले धेरै यो तपाईँलाई चुरै कुरा बताइदिन्छु म, हामी धेरै जसो प्राविधिक कुरामा गयौँ, नीतिगत सैद्धान्तिक कुरामा पार्टीको नीति के हुने, सिद्धान्त के हुने, पार्टीको सङ्गठनात्मक संरचना के हुने, अब समाजवादी नेपालको समाजवादको मोडेल कस्तो हुने, हाम्रा छलफल तपाईँले सुन्न पाउनुहुन्छ। यस्ता तपाईँले देखाएको चिन्ता, पार्टीको नीति, सिद्धान्त, प्रक्रिया, विधिका बारेमा त नेताहरू गर्नुहुन्न। अझ तपाईँले नै मान्ने खास गरी प्रधानमन्त्री केपी शर्मा ओली त एकहोरो लाग्नुहुन्छ, आफूले जे बोल्यो त्यही मात्रै गर्नुपर्छ भन्नुहुन्छ, अरू नेतालाई हेप्नुहुन्छ, कसैलाई गर्नुहुन्न, कसैलाई टेर्नुहुन्न भन्ने गुनासो छ नि त फेरि। अब कहिलेकाहीँ कस्तो हुन्छ भने अब उसले बनाएको मूर्ति चल्छ, उसले बनाएको घर बस्छ, मन्दिर चल्छ, तर उसले छोएको पानी चल्दैन भन्ने गीत चाहिँ भने जस्तो केपी ओलीले कसैलाई प्रधानमन्त्री बनाइदिँदा पनि हुन्छ। पार्टी अब झलनाथ खनाल पार्टीको प्रधानमन्त्री उहाँकोले अन्तै सहमति गरेर आउनुभएको थियो, मैले उहाँलाई सम्मान गर्छु, मैले त्यो
होच्याउनु भने पनि होइन, मेरो आदर त उत्तिकै छ। तर उहाँ त्यो प्रधानमन्त्री बन्दा त उहाँले कहाँ निर्णय गरेर आउनुभयो, 7 बुँदे सहमति कोसँग गरेर आउनुभयो। तर केपी ओलीले त्यस्तो उहाँले जब इच्छा भयो गरिसक्नुभयो, अब यसलाई यस्तो रडाको नमचाउँ भनेर उहाँलाई लाग्यो 3 दिन। तर 3 सेकेन्डभित्रै 3 मिनटभित्रै बैठकले निर्णय गरिदिएर उहाँ प्रधानमन्त्री हुनुभयो नि त। त्यसकारण हाम्रो के छ भने हामी कहाँ थियौँ र के गर्दै आयौँ र अहिले केपी ओली कसरी अररो हुने, कस्तो त्यो स्वभावको हुने, किन यसो भनिन्छ मैले बुझिनँ के। अहिले अब यो कुरा अब कहाँ कुन थापाको घरमा को बसेर के गरे भन्ने पनि आउँछ, म त्यो त जान्न होइन। अनि त्यसको डिजाइनभित्र पनि त्यही कुरा राखिन्छ, अर्को पार्टीले पनि त्यही कुरा भन्छ, हामीभित्र पनि त्यही कुरा भयो भनेर बाहिर आउँछ भनेपछि त केपी ओली राष्ट्रको निम्ति काम गरिरहेको छ भन्ने कुरा भित्रभित्र सबैले महसुस गरे। तर अहिले के हो भने अनच्यालेन्जेबल पर्सनालिटी त हुँदैन यो भन्ने कसैलाई जेलियस छ भने म निवेदन गर्छु, केपी ओली जेलियस पर्सनालिटी पनि होइन, उहाँ सधैँ रहने पनि होइन। उहाँले भन्नु पनि भएको छ उहाँ सगरमाथामा धेरै बेर बस्ने होइन, झन्डा गाड्ने आउने भन्ने खालको मान्छे हो होइन। त्यस कारणले अब यहाँ कसैले उहाँलाई प्रतिस्पर्धी ठान्न पनि परेन, उहाँलाई जेलियस उहाँलाई ठान्न पनि परेन। उहाँलाई काम गर्न दिउँ, पूर्ण रूपमा काम गर्न दिउँ। अनि काम गर्न दिनु भनेको प्रधानमन्त्रीले जे चाह्यो, देश सोच्यो, जे देख्यो त्यही नै हो। पार्टी भन्ने पछाडि हुँदैन, पार्टीको सरसल्लाह हुँदैन, छलफल हुँदैन, पार्टीको आशय के हो, घोषणा पत्र के हो, बहुमत सदस्यको राय के हो भन्ने हुँदैन। उहाँ एक्लो बृहस्पति हुन्छ होइन। तपाईँ संसदीय दलले सर्वसम्मत रूपमा हामीले बनायौँ होइन। अनि अहिले पनि हाम्रो राय त तपाईँले अहिले भन्नुभयो, राय सुनिरहनु भएको छ, उहाँले भन्नुभयो, तपाईँले अहिले भन्दाखेरि पनि होइन संसदहरूसँग नेताहरूसँग नि फ्रिक्वेन्टली उहाँले बोले हुनुहुन्छ, भेटिरहनु भएको, भेटिरहेकै हुनुहुन्छ। तपाईँले नकारात्मक या सकारात्मक जेसुकै होस् आएको कुरा भन्नुभयो कि उहाँले अब विभिन्न पदको कुरा गर्नुभएको छ, प्रधानमन्त्रीले अफर गर्नुभएको छ भनेर पनि भनिरहनु भएको छ। अफरै सही ल मान्नुहोस्, नेगेटिभ नकारात्मक भाषामा, तर आखिर कन्सल्टेसन त गरिरहनु भएको छ त प्रधानमन्त्रीले। आफूलाई रुचि लागेको विषयमा कन्सल्टेसन गर्ने नै हो उहाँले, अनि अरूका रुचि लागेको विषयमा पनि गरिरहनु भएकै छ। भनेपछि प्रधानमन्त्रीले नीति कार्यक्रम बनाउँदा होस् या बजेट बनाउँदा होस् सम्पर्क गर्नुपर्ने सबैसँग गरिरहनु भएकै छ। प्रधानमन्त्री पनि हुने, अनि त्यसपछि तैँले सचिव कसलाई बनाउँछस्, तैँले शाखा अधिकारी कसलाई बनाउँछस् त्यो भन्नुभएको छैन, त्यो भन्नुभएको छैन। अर्को पक्षले सामान्य सचिव फेर्नुपर्छ, अधिकार हो प्रधानमन्त्रीको फेर्नुहुन्छ, उहाँले सानातिर निर्णयहरू गर्दाखेरि गर्नुहुन्छ, उहाँको अधिकार हो। तर ठुला मेजर निर्णय गर्दाखेरि पार्टीसँग छलफल हुनुपर्छ, सबैको राय सुन्नुपर्छ। तर प्रधानमन्त्रीले कसैलाई टेर्नुहुन्न, शक्ति मोह छ, केही व्यक्तिका सल्लाहमा मात्रै चल्नुहुन्छ, राष्ट्रिय प्राथमिकता उहाँले हेर्नुहुन्न भन्ने आरोप छ। अब प्रतिपक्षीहरू पनि एक गठ भइसके, प्रतिपक्षीहरू सडकमा आउने भनेका छन् सरकारको विरुद्धमा। यसले त राम्रो सङ्केत गरेन नि त। यही मौकामा गरौँ भने प्रतिपक्षले चाहने त स्वाभाविक हो। यसपछि झन् पार्टीको एकता त बलियो चाहियो नि होइन। यसमा कोठा कोठामा, चोक चोकमा या अर्को ठाउँमा या कहाँ पार्टीमा कुन टारमा बैठक बस्ने होइन। अब पार्टीलाई एकताबद्ध बनाएर जानु पर्यो। त्यसले गर्दा प्रतिपक्षलाई पनि बेकारमा यो अनावश्यक ठाउँमा मोर्चाबन्दी गरिएछ भन्ने ठाउँमा पुर्याएर देशलाई एकताबद्ध बनाउने हो। त्यसैले अब हामीलाई झन् जिम्मेवारी थपियो भन्छु म। त्यस कारणले प्रधानमन्त्रीका वैयक्तिक स्वभाव आज बनेका होइनन्, मूलत राष्ट्रको हितमा उहाँका स्वभाव पनि ठिक छन्, नीति पनि ठिक छन्, शैली पनि ठिक छन्। हिजो चाहिँदा ठिक हुने, आज चाहिँदा बेठिक हुने भन्ने लाग्ला। सुधार्नु पर्ने कुरा केही भयो छलफल गरौँ होइन। तर मूल रूपमा प्रधानमन्त्री देशको हितमा काम गरिरहनु भएको छ भन्ने कुरा पार्टीले बुझ्नु पर्यो। बेला बेला तपाईँहरूको नेताहरूबाट कहिलेकाहीँ के आउँछ भने नेकपा यति ठुलो शक्तिशाली पार्टी बनेको छ या धेरैलाई चित्त बुझेको छैन, यो पार्टी फुटाउन टुटाउन पनि केही शक्तिहरू लागि परेका छन् भन्ने छ। तपाईँले आफ्नो भित्रको अन्तर सङ्घर्ष बाहेक यसमा अरू फ्याक्टर पनि देख्नुहुन्छ? त्यो त स्वाभाविक भयो। हेर्नुहोस्, अनि यस्तो बेलामा शीर्ष नेतृत्व, दुईटा अध्यक्ष, सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटी त झन् धेरै जिम्मेवार हुनु पर्यो। यसलाई बाहिर प्रकट गर्ने, के असन्तुष्टि, के नमिलेका कुरा बाहिर प्रकट गर्ने भन्दा त्यसलाई समाधान गर्ने मात्रै बाहिर आउनु जान्नु पर्यो। त्यस कारण हाम्रो कमजोरी आफ्नो सुर्केने थैलीको सुर्केने बलियो गरौँ, अरूलाई दोष नदिउँ भन्छौँ। त्यस कारणले हाम्रो जुन चलेको छ त्यसमा तपाईँले भनेको ठिक हो, त्यसमा केपी ओली अझ धेरै जिम्मेवार हुनु पर्यो, कमरेड प्रचण्ड जिम्मेवार हुनु पर्यो, सचिवालय जिम्मेवार हुनु पर्यो। यसलाई अब कोठा चोटामा बैठक गर्ने होइन कि यसलाई समाधान गर्नु पर्यो। किनभने यस्तै गरियो भने त अर्को मान्छे जिम्मेवारी पायो भने पनि त त्यही प्रक्रिया हुन्छ र झन् देशले दुःख पाउँछ नि। अनि त्यो शक्तिहरू कोसँग गएर खेलिरहेका छन्, कोसँग मिलिरहेका छन्? प्रधानमन्त्रीजीलाई उक्साइरहेका छन् वा प्रधानमन्त्रीको विरुद्धमा अरू पक्षसँग गएर तालमेल गर्न खोजिरहेका छन् त? अब यो मलाई बाध्य नपार्नुहोस्, तपाईँले सार्वजनिक सूचना सञ्जाल मार्फत थाहा पाउनु भएकै छ। ती कुरा असत्य हुन् र असाध्य साबित हुन् भन्नेमा छु म। होला अब कसको घर को बस्नुभयो
अनि के भनेर फोटो पनि आएको छ। ती कुरातिर मेरो विश्वास पटक्कै छैन। त्यो नहोस्, त्यो असत्य साबित होस्। त्यस कारणले को भन्ने कुरा त मैले अहिले किन भन्नु पर्यो? अब त्यो रहेछ भने त प्रकट हुन्छ। त मलाई विश्वास छैन कि हामी त्यसरी छैनौँ। हामी एकै ठाउँमा छौँ। अहिले हामीले व्यवस्थित गरेर बैठकलाई पनि व्यवस्थित गर्दै लान्छौँ, छलफललाई व्यवस्थित गर्दै लान्छौँ, पार्टीलाई एकताबद्ध बनाउँदै जान्छौँ, शीर्ष नेताहरूका बिचमा भएका असहमति असमझदारीहरूलाई ठेगानमा लगाउँछौँ र उहाँहरूका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने भन्दा पनि पहिलो प्राथमिकता देश र जनता हुनु पर्यो। हामी त 1 वर्ष 2 वर्ष खप्न नसक्ने जनताको इतिहासको सयौं वर्षदेखि थाई सरकारको पक्षमा उभिएर मत मागेका छौँ हामीले। अहिले चलो किन झिक्नु पर्यो? 5 वर्षपछि समीक्षा गर्न सक्दैनौँ। हामी त्यति धैर्य नगर्ने, देश डुब्नै आँट्यो। बाटो बनाइदिँदा अनि अन्तर्राष्ट्रिय नाका खोल्दा अनि विकासलाई समृद्धि गर्दा अनि यो कोरोनाको विरुद्ध लड्दाखेरि के देशै डुब्यो त? अनि ठुल्ठुला भ्रष्टाचार काण्डमा मन्त्रीहरू मुछिँदाखेरि, ठुला व्यापारी घरानाहरूलाई आफूले ओद्दाखेरि है, पछिल्लो पटक स्वास्थ्य सामग्री लगायतका कुराहरूमा पनि यत्रो बबन्डर हल्ला हुँदाखेरि, सिन्डिकेट जस्ता कुराहरूलाई तोड्न नसकेर पछि व्यवसायीहरूसँग मिल्दाखेरि यी यावत कुरामा सरकारले घोडा टेक्दा चाहिँ बोल्न नपाउने, विरोध गर्न नपाउने, पार्टीभित्रका कार्यकर्तालाई अधिकार हुँदैन पाउने? त्यो उपयुक्त फोरम छ के? केन्द्रीय कमिटीको बैठकमा हामीले सरकारको समीक्षा गरौँ। अनि बैठकै नडाक्दिने त बैठक डाक्नै यत्रो रडाको मचाइदिने अनि कहाँबाट छलफल गर्नु त नि उनीहरूले? हैन, रडाको पनि मचिँदैन, बैठक पनि हुन्छ, स्वाभाविक कोर्समा जान्छ। बैठकभन्दा बाहिर बैठक बसेर आउनु गुटबन्दी हो। त्यसैले बाहिर बैठक आह्वान गर्नुपर्ने कुनै कारण छैन। नेताहरूले बैठक गरिरहनु भएको छ। त्यसकारणले यस्तो गुटबन्दीको क्रियाकलाप अहिलेको निम्ति शोभा दिँदैन, नगरौँ, जसले गरे पनि। कथम कदाचित अर्को पक्षले राजीनामा माग्न पर्ने स्थिति आइदियो, वा प्रधानमन्त्री होस् वा पार्टी अध्यक्षबाट मात्रै होस् भन्ने स्थिति त्यो खालको एक्सट्रिम पोजिसनमा उहाँहरू पुगिदिनु भयो भने यताबाट प्रधानमन्त्रीजीको मध्यमार्गी लाइन के होला? म प्रश्न बताउँछु। यस्तो अवस्था आउनु हुँदैन। आयो भने आउनुको कारणहरू खोजेर तिनको सम्बोधन हुन्छ र यो सरकारले कन्टिन्युएसन पाउँछ र स्थिरता कायम रहन्छ र सम्बोधन गर्नुपर्ने विषयको अब लिस्ट बनाएर ती लिस्टका आधारमा सम्बोधन हुँदै जान्छ। सिङ्गो नेकपा बनाऊ, नबनेको छ भने बनाऊ। त्यसमा प्रधानमन्त्रीजीलाई हामीले के सुझाव दिने, अध्यक्षलाई के सुझाव दिने, तपाईँ सचिवालयका आदरणीय कमिटीहरू तपाईँहरूले के जिम्मेवारी लिने, थाई कमिटीले के लिने, हामी केन्द्रीय कमिटीले त्यो लियौँ। जनताले भनिरहेछ हामीले किन जगत हँसाउने काम गर्ने? हाम्रो जिम्मेवारी बोध गर्नु पर्दैन? प्रधानमन्त्रीलाई अहिले गर्नुपर्ने हो भने पनि त्यो ती विषय प्रायोरिटीका लिस्ट बनाऊ न। अनि अहिले अब तपाईँ बाहिरबाट चाहिँ राजीनामा दिनुपर्छ भनेर भन्नुहुन्छ। हिजो पार्टीको उपाध्यक्ष भएको मान्छे, अर्को थाई कमिटीको, अनि तपाईँको कुन बेलाको कुण्ठा अहिले पोख्नुहुन्छ, त्यो गर्दा जनताले सहन्छन् भनेको प्रधानमन्त्रीलाई मात्रै औँलो ठडिएको हो र सिङ्गै नेकपालाई औँलो ठडिएको हो। हस्, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद। यो मौका दिनुभयो, तपाईँलाई धन्यवाद। प्राविधिक अप्ठ्यारोको बावजुद पनि तपाईँलाई धन्यवाद छ। हस्, धन्यवाद छ यहाँलाई, धन्यवाद। नमस्कार दर्शकबिन, अहिले हामीले कुराकानी गऱ्यौँ संस्थापन पक्षका नेता खगराज अधिकारीसँग र यसपछिको कुराकानी हुनेछ विपक्षी खेम्बाका नेता लीलामणि पोखरेलसँग। रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। लीलामणिजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईहरुले नै भने जस्तै बेमौसमी अध्यादेश ल्याउनु भयो, प्रधानमन्त्रीले राम्रो गर्नु भएन भन्नुभएको थियो र फिर्ता गर्नुपर्छ भनेपछि त प्रधानमन्त्रीले फिर्ता गर्नुभयो एउटा अध्यादेश, तर पनि पार्टीमा यो लडाकु मचिरहेछ। पछि झन् किन? पहिलो कुरो त यो अध्यादेश ल्याउनेले, अध्यादेश त दुईटा, तपाईँ यहाँलाई थाहा छ दुईटा अध्यादेश हो। अध्यादेश यति बेला किन आवश्यक पर्यो त? पार्टी त म्याच्योर प्रस्तुत हुनुपर्छ, परिपक्वता साथ प्रस्तुत हुनुपर्छ। सरकार त्यसमा अझ सरकारलाई के छुट हुँदैन भने मैले गल्ती गरेँ भन्ने छुट हुँदैन क्या। सरकार भनेको फाइनल अथोरिटी हो जसले राज्यका सबै प्रतिनिधित्व गर्छ। अथवा मेरो मिस भएछ अथवा मलाई कसैले सल्लाह गलत दियो भन्ने सरकारलाई त्यो छुट हुँदैन। त्यसकारणले यो अध्यादेश यति बेला सिङ्गो मुलुक मात्र होइन, सिङ्गो विश्व कोरोना विरुद्धमा लडिरहेको बेलामा, मानव सभ्यताको रक्षाका निम्ति लागिरहेको बेलामा हामी पनि लकडाउन गरेर महिना दिनभन्दा बढ्ता लकडाउन गरेर मुलुकमा त्यसका विरुद्ध लडिरहेका छौँ। सिङ्गो नेपाली जनता अहिले घरभित्र बसेको छ र आफ्नो सुरक्षाका खातिर कहाँ सुरक्षित हुन्छ भनेर उसले ठाउँ खोज्दै पनि हिँडेको देखिन्छ। यो स्थितिमा सन्दर्भविहीन कुनै पोलिटिकल पार्टी
लाई मध्यनजर गरेर म त्यो पार्टी फुटाउँछु अथवा फुटाउनु पर्छ भन्ने मनसायले वा अरू कुनै मनसायले यस्तो अध्यादेशको औचित्यता र आवश्यकता समय सापेक्ष भावना परिस्थिति कुनैले पनि औचित्यपूर्ण थिएन। बरु के थियो त भन्दाखेरि यदि हाम्रो संसद बसेको थिएन, कोरोना विरुद्धको लडाईँमा हामीलाई कुनै कानुनको आवश्यकता परेको थियो भने त्यस्तो कानुन अध्यादेशबाट ल्याइदिएको भए त्यसले के गर्थ्यो, मुलुकको समस्या समाधान गर्नका निम्ति एउटा नयाँ निकास हुन सक्दथ्यो। अध्यादेश भनेको त तत्काल कुनै कामका निम्ति आवश्यक भयो जुन कानुन छैन, व्यवस्थापन भयो, व्यवस्था छैन, त्यस्तो बेलामा जारी गर्ने कुरो हो। यसरी प्रधानमन्त्रीजीले गल्ती गरिसक्नु भयो, तर उहाँले गल्ती स्वीकार गरे जसरी फिर्ता लिइसकेपछि मैले ठिकै छ यो गलत टाइममा लिएछु फिर्ता लिएँ भनिसकेपछि त अब त विवाद मिल्नुपर्नेमा झन् सत्ता नै उलटपलट हुने गरेर प्रधानमन्त्रीलाई राजीनामा दिन बाध्य पार्ने गरेर यो खालको गुटबन्दी, यो खालको पार्टीको अन्तरसङ्घर्ष चर्किरहेको किन त? सुन्नु न, अब यो के हो त नि, यसले के गरिदियो त भन्दाखेरि नेपाली जनतामा एउटा नयाँ भ्रम सिर्जना गरिदियो। हाम्रो कतिको म्याच्युरिटी, राज्य सत्ता सञ्चालन गर्नका निम्ति हाम्रो परिपक्वता कस्तो छ भन्ने कुराहरूको पहिचान गरिदियो। पार्टीलाई नसोधिकन यस्ता कुराहरू गर्दाखेरि पार्टीलाई घाटा भयो, मुलुकलाई घाटा भयो। हाम्रो राज्य सञ्चालन सम्बन्धी अनुभवमा हाम्रो चाहिँ कमजोरी भएको कुरा प्रस्तुत भइसकेपछि यसबारेमा पार्टीमा मूल्याङ्कन गर्नु पर्दैन, छलफल गर्नु पर्दैन, कसका कमी कमजोरी थिए, कहाँबाट के को कसरी प्रेरित भएको थियो भन्ने कुराहरूको बारेमा, अनि यो कम्पेन्सेसन, यो चाहिँ घाटाको कम्पेन्सेसन कसरी हुन सक्दछ त भन्ने कुराहरूको बारेमा रिभ्यू गर्नु, पार्टीभित्र छलफल गर्नु जरुरी थियो। त्यसकारणले हामीले स्थायी समितिको बैठक माग गरेका हौँ। 20 जना स्थायी समितिका सदस्यहरूले स्थायी समितिको बैठक गरिनु पर्दछ समग्र। अनि यो बीचमा यो कोरोनाकै सन्दर्भमा र विगतमा पनि कतिपय कुराहरू, घटनाक्रमहरू जसका बारेमा हामी सार्वजनिक उत्तर दिनका निम्ति सक्षम भएका छैनौँ। पार्टीमा एकरूप विचार नभइकन कुनै पनि कुराहरू बारेमा हामी जवाबदेही बन्न नसक्ने स्थिति भयो। त्यसकारणले त्यो कुराहरूको बारेमा पनि पार्टीभित्र बैठक बसेर छिनोफानो होस् भन्ने हामीले चाहेको हो। अनि लीलामणिजी, यो अध्यादेश ल्याउने विषयमा पनि प्रधानमन्त्रीजीले अरू शीर्ष नेताहरूसँग छलफल गर्नु भएको थियो 5-6 महिना अगाडिदेखि नै भनेर केपी ओली पक्षधरका नेताहरूले बताइरहनु भएको छ, यो के हो? मलाई यो बाहिर बोलेका कुराहरूका बारेमा मलाई त्यसको आधिकारिकता हुँदैन। तर प्रचण्डजीले पनि अघिल्लो दिन अध्यादेशको कुरा चाहिँ गर्नुभएको थियो, तर भोलि नै ल्याउँछु भनेर चाहिँ भन्नुभएको थिएन भनेर पनि भन्नुभएको थियो नि। होइन, हामीले त कमसेकम थाहा पाउनु पर्यो नि, हामी पनि त पार्टीको एउटा निकायमा छौँ, हामीले थाहा पाउनु पर्यो नि त। यस्ता कुराहरू ल्याउने बेलामा कमसेकम पार्टीको एउटा निकाय, अहिले ल केन्द्रीय समिति ठुलो बढी छ, 450 लगभगको बढी छ, र त्योभन्दा सानो बढी त 45 सदस्य स्थायी समिति छ। अब स्थायी समिति भनेको स्ट्यान्डिङ कमिटी जो जति बेला पनि तयार भएर बसिरहेको हुन्छ कुनै पनि राजनीतिक निर्णय गर्नका निम्ति। अब सचिवालय, सामान्यतया सचिवालय के हो त भन्दाखेरि पार्टी केन्द्रीय समिति र स्थानीय समिति, स्थानीय कमिटीले गरेका निर्णयहरू कार्यान्वयन गर्नका निम्ति त्यो त कार्यालय हो। त्यसले नीतिगत निर्णय गर्ने स्थिति नहुनु पर्ने हो। फेरि पनि हामीले अहिलेको यो ट्रान्जिसन फेजमा के भनेका छौँ भने सचिवालयलाई पनि कतिपय कुराहरू गर्नका निम्ति छुट दिएका छौँ। तर यस्तो छुट भयो जुन छुटले हाम्रो पार्टीले जनताका बीचमा आफूलाई कसरी उभ्याउने भन्नका निम्ति पनि अलिकति अप्ठ्यारो पोजिसन भएको कारणले हामी माग गरेर दुईटै अध्यक्षलाई लेखेर यो बैठक बोलाइयोस् र अहिले तत्कालै यो फिर्ता पनि गरियोस्। तर लीलामणिजी, समय अहिले प्रतिकूल समय छ, स्थिति त्यति सहज छैन। विश्वभर यो महामारी फैलिएको छ, मानवीय सङ्कट नै उत्पन्न हुने जोखिम छ। नेपालमा पनि यसले कसरी लपेट्छ या यसबाट जोगिन्छौँ हामी नेपाली भन्ने पनि अझै केही क्लियर पिक्चर आएको छैन। डर छ, सन्तास छ। यो बेलामा स्थायी कमिटीको बैठक बसेर कहिलेसम्म यिनी राजनीतिक गफ छाट्ने त नि? यो बेला त होइन भन्ने छैन त। अब स्ट्यान्डिङ कमिटी भनेको लम्बे चौडे सरकारलाई चौतर्फी सहयोग हुनुपर्ने बेला हो यो। त्यसैले त भन्छु मैले, पार्टी यति बेला पार्टीका कतिपय कमिटीहरू युद्धका बेलामा मिटिङ बस्छन्। युद्धका बेलामा पनि मिटिङहरू जुन बेला के भन्छ भने कमान्डरले सञ्चालन गर्नुपर्ने, कमान्डरको आदेशमा चल्नुपर्ने बेलामा पनि
मिटिङहरू बस्छन् र ती मिटिङहरूले नयाँ रणनीति तयार पारेर जान्छन्। हामी त युद्धमा त होइनौँ, हामी एउटा युद्ध के गरिरहेका छौँ भने कोरोना विरुद्धको युद्ध शान्तिपूर्ण युद्ध लडिरहेका छौँ। त्यस्तो बेलामा पार्टीका थुप्रै मान्छेहरू डेलिगेसन जान्छन्, डेलिगेसन बस्न हुने, पार्टीका केही सीमित सदस्यहरू बसेर छलफल गर्न नहुने। अहिले हामी जो फिजिकल डिस्टेन्सको कुरा गरिरहेका छौँ, सोसल डिस्टेन्स होइन, मैले के भन्छु भने सोसल सामाजिक निकटता, भौतिक दूरी। सामाजिक निकटता किन भन्दाखेरि हाम्रा समस्याका सन्दर्भमा हामी इन्टरेक्सन गरेर नयाँ नयाँ समस्यालाई कसरी चुनौती त्यो हल गर्न सक्दछौँ भनेर ती समस्याहरू हल गर्ने दिशामा होइन। तर यहाँनिर तपाईँले भने जस्तै कोरोना विरुद्धको युद्धमा लड्ने कमान्डरसँग बसेर मिटिङ गर्न पाउने अधिकार हुन्छ, मिटिङहरू हुन्छन्, सामान्य रूपमा यो ठुलो कुरा होइन भनिरहँदाखेरि कमान्डरलाई नै तल पछार्ने गरेर प्रधानमन्त्रीलाई नै राजीनामा दिन बाध्य पार्ने गरेर यो खालका लभिङ, यो खालका गुटबन्दी, यो खालका बैठक किन चर्को गरी भइरहेका छन् त? अब यो राजीनामाको कुरो त हामीले गरेका छैनौँ। अहिले हामीले के गरेका छौँ भने हामी पहिले बैठक बस्छौँ, बैठकमा के कुरो आउँछन् ती आउँछन्। तपाईँहरू 20 जनाको कुरा त्यो भयो, तर उपाध्यक्ष वामदेव गौतम र माधव नेपाल पक्षमा बसेर बैठक गर्ने केही नेताहरूले त प्रधानमन्त्रीले अब राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीबाट र अध्यक्षबाट पनि राजीनामा दिएर निकास निकाल्नुपर्छ, प्रधानमन्त्रीका चिल्ला कुराले अब हामी फस्दैनौँ भनिरहनु भएको छ। त तपाईँहरू जस्तै सञ्चार माध्यमहरूले भनेका, उहाँहरूले भनेका प्रतिक्रियाहरू सुनेका छौँ। कुनै पनि व्यक्तिले आफूलाई लागेका प्रतिक्रियाहरू सार्वजनिक रूपमा दिने सन्दर्भमा उसले आफ्नो मूल्याङ्कन गर्यो होला। हाम्रो कुरो के हो त भने हामीले ती कुराहरू गर्नुपर्छ भने पनि बैठकमा गरौँ। पहिले त्यसको आधिकारिकता कहाँ हुन्छ भन्दाखेरि त्यो औपचारिक बैठकले मात्र निर्णय हुन्छ। मैले व्यक्तिगत रूपमा सार्वजनिकमा के भन्छु, अर्कोले के भन्छ भन्ने कुराहरूको त्यसको निर्णायक अर्थ हुँदैन। त्यसको निर्णायक अर्थ कुन बेला हुन्छ, आधिकारिकता कुन बेला हुन्छ, जब हामी बैठकमा बस्छौँ, बैठकमा आफ्नो अभिमत जाहेर गर्छौँ। त्यो अभिमतले निर्णायक स्थिति भयो भने मात्र त्यसले बल्ल आधिकारिकता प्राप्त हुन्छ। अनि त्यो थाई कमिटीको बैठक बस्न डर लाग्ने गरेर परिस्थिति किन बनिरहेको छ प्रधानमन्त्रीज्यूलाई? प्रधानमन्त्रीज्यू थाई कमिटीको बैठकमा जान डराइरहनु भएको छ, किनभने मेरो राजीनामा बाँकी रहेछ, मलाई अल्पमतमा पारिनेछ र मलाई कर्डरमा पारिनेछ भन्ने डर त्यो देखियो कि त्यहाँबाट। यो स्थिति फेरि किन भएको बैठक बोलाइरहँदाखेरि पहिले एजेन्डा फिक्स जस्तो किन देखियो? यसमा दुईटा अध्यक्ष मध्येको एकजना अध्यक्ष प्रधानमन्त्री केपी कमरेड बैठकमा जानका निम्ति कुनै पनि किसिमले चाहिँ नि डराउनु पर्ने आवश्यकता पनि छैन। किनभने पार्टीको सर्वोच्च नेताले त कार्यकर्ताको पंक्तिले बैठक माग गर्यो भने त बैठक इमिडिएटली बोलाउनका निम्ति खुसी हुनुपर्छ। हाम्रो विधानले पनि 1/4 सदस्यले माग गरिसकेपछि त त्यहाँ आने काने गर्ने पनि ठाउँ हुँदैन। प्रधानमन्त्रीजी यो बैठकमा जान डराइरहनुको कारण चाहिँ के? प्रधानमन्त्री किन डराउनु भएको छ त्यहाँ जान? अब सञ्चार माध्यमबाटै हो, तपाईँले भन्नुभयो केही साथीहरूले उहाँले चाहिँ राजीनामा दिनुपर्छ भनेर भन्नुभयो भनेर चाहिँ आयो। वामदेवजीको पनि स्पष्टीकरण पनि मैले देखेँ। मैले त त्यसरी सञ्चार माध्यममा आएको ढङ्गले त मैले भनेको छैन। मैले त उहाँलाई यस बारेमा छलफल गरौँ, बैठक बोलाउँ भनेर मैले भनेको हो भनेर वामदेवजीको स्पष्टीकरण छ। अरू केही साथीहरूले उहाँले काम गर्न सक्नु भएन, त्यस कारणले उहाँले आराम गर्दा हुन्छ भनेर भन्नुभयो भन्ने कुराहरू मिडिया। तर मिडियाको कुरो के हुँदैन भन्दाखेरि मिडियाले होला त्यसका पृष्ठभूमिमा केही सत्यता होला, के होला अलग कुराहरू, त्यो के हुन्छ भने प्रमाणिक आधार बन्दैन। प्रमाणिक आधार कुन बेला बन्छ भने जब म जुन कमिटीमा छु त्यो कमिटीमा बसेर मैले आफ्नो विचार व्यक्त गरेँ, मैले आफ्नो राय व्यक्त गरेँ, त्यो राय सबैको राय आफ्नो आफ्नो राय आधिकारिक हुन्छ। त्यो आधिकारिक राय निर्णयमा गइसकेपछि बल्ल त्यसले होइन, त्यो आधिकारिक कुरा कुन ठाउँमा बसेको बेलामा मात्रै हुन्छ भन्ने कुरा तपाईँहरूले भनिरहँदा ठिकै हो। बैठकमा राखेका कुराहरू नै आधिकारिक हुन्छन्, त्यो एउटा पाटो होला। तर शीर्ष नेताहरू आफू एक्लै एक्लै बस्दाखेरि गरिएका कुराहरू पनि आधिकारिक हुन्छन् होला र त्यो गम्भीर अर्थ पनि राख्छ होला। खैर ठिक छ, कसैले भनेको छ यसलाई, कसैले बाहिर नभनेको भन्ने कुरा पनि आएको छ। तर वा पक्षका केही नेताहरूले त बाहिर खुल्ला सामाजिक मिडियामा पार्टी विभाजन गर्ने चलखेल भयो, पार्टी विभाजन गर्न खोजियो भने अनिष्ट हुन्छ, प्रधानमन्त्रीलाई तल झार्ने प्रयास हुँदैछ, राजीनामा गराउन बाध्य गराइँदैछ, यसले नेकपाको भविष्य राम्रो हुनेवाला छैन भनेर धम्की दिइरहनु भएको छ। अब हामी के भन्छौँ भने हामी त सबभन्दा पहिले पार्टीमाथि एउटा चिन्ता आयो, पार्टीको कार्यविधि। हामीले पार्टीमा एउटा कार्यविधि बसालौँ, जो पार्टीले तय गरेको विधि छ, विधिभित्र बसेर काम गरौँ भन्ने हो। विधि नाग्ने अधिकार
एउटा सामान्य पार्टी सदस्यलाई पनि छैन, समर्थकलाई त हुने कुरै भएन र त्योभन्दा उत्पल्लो तहको अध्यक्षलाई पनि पार्टीको विधि नाग्ने अधिकार हुँदैन। विधि नाग्यो भने तह अनुसार अनुशासन उल्लङ्घन गरेको तह अनुसारको कारबाहीको व्यवस्था पार्टीको विधानमा व्यवस्था गरिएको हुन्छ। ठुलोले बढी कारबाहीको माग गर्छ, सानोले कम कारबाही। अनि यहाँनिर प्रधानमन्त्रीजीले विधि विधान कसरी मिच्नु भयो लीलाबढी पोखरेलज्यू? सरकार चलाउने अधिकार प्रधानमन्त्रीको हुन्छ, तपाईँहरूको पार्टीमा कार्यविभाजन गर्दा पनि प्रचण्डजीलाई कार्यवाहक अध्यक्ष दिउँ, पार्टी चलाउने जिम्मा दिउँ, ओलीलाई सरकार चलाउने जिम्मा दिउँ भनिसकेपछि प्रधानमन्त्रीजीले सरकारका तर्फबाट ल्याउन पाउने अधिकार स्वरूप अध्यादेश ल्याइदिनु भयो, त्यसैमा पनि सबैले चित्त बुझाउनु भएन, फिर्ता गरिदिनु भयो, स्थिति साम्य भयो। अहिले यो किन हल्लामा मचाउनु पर्यो यस्तो सङ्कटका बेलामा? तपाईँ जस्तो राजनीति पनि बुझेको वरिष्ठ पत्रकारले के बुझ्नु पर्यो भने यो दलीय व्यवस्था हो। राजनीतिक प्रणाली दलीय व्यवस्थाको प्रतिनिधित्वको आधारबाट सरकार निर्माण गरेको छ। हामीले सरकारमा पठाएका प्रतिनिधिहरू, हामीले संसदमा पठाएका प्रतिनिधिहरू पहिले उनको दायित्व दलप्रतिको हुन्छ, दलले टिकट दिएर उनीहरूलाई पठाएको हुन्छ, अनि उनीहरू निर्वाचित जनताप्रतिको दायित्व हुन्छ, किनभने जनताले मतदान गरेको हुन्छ। त्यसपछि मात्रै उसले आफ्नो प्रियोरिटीको प्रयोग गर्ने कुरा हुन्छ, लास्टमा उसको प्रियोरिटी उसलाई कानुनले दिएको, किनभने ऊ सरकारको प्रतिनिधि संसद बनिसकेपछि यो सिङ्गो देशको कुनै एउटा पोलिटिकल पार्टीको मात्रै ठहरिनु उसको दायित्व भनेको सिङ्गो देशको ठहर्छ। त्यति बेला अनि उसले कानुन बमोजिम प्राप्त गरेको प्रियोरिटीको प्रयोग गर्ने, त्यो प्रियोरिटीको विशेषाधिकारको प्रयोग गर्दाखेरि पनि उसले आफूले जुन आफ्नो ओरिजिन हो त्यो दलसँग उसको सरोकार सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसकारणले दलसँग सरोकार गरेर यस्ता चिजहरूले, किनभने दलले एउटा कमिटमेन्टका साथ घोषणापत्र जारी गरेको हुन्छ, त्यो घोषणापत्रको आधारबाट ऊ निर्वाचित भएको हुन्छ र त्यो निर्वाचित भएर त्यो घोषणापत्रले तय गरेका कार्यक्रमहरू म सरकार मार्फत, म संसद मार्फत लागू गर्नेछु भनेर त्यहाँ गएको हुन्छ। त्यस कारणले त्यो घोषणापत्रलाई आधारित गर्दाखेरि के हुन्छ भने ऊ पार्टीप्रतिको उत्तरदायित्वबाट विमुख बन्न सक्दैन। त्यसैले पार्टीको एउटा मेकानिजम हुन्छ, स्टियरिङ कमिटीको होला अथवा कुनै कमिटीको एउटा मेकानिजम होला, त्यो मेकानिजम प्रति उत्तरदायी भएर उसले त्यहाँ राख्छ। पार्टीमा छलफल गर्नु भएन प्रधानमन्त्री र यस अगाडि पनि छलफल गर्न इच्छुक हुनुहुन्न कहिले पनि प्रधानमन्त्री भनेर आरोप लागिरहँदाखेरि आज मैले केही बेर अगाडि ओली पक्षधर मानिने एकजना नेता खगराज अधिकारीसँग पनि कुरा गरेको थिएँ। उहाँले के भन्नुभएको छ भने यो अध्यादेशको विषयमा शीर्ष अन्य नेताहरूसँग कुरा भएको थियो, उहाँहरूले बोलिदिनु भएन भनेर भन्नुभएको छ। अब बोलिदिनु भएन, किन बोलिदिनु भएन? यदि भएको थियो भने किन बोलिदिनु भएन? हामीलाई जानकारीको कुरो भएन। अहिले शीर्ष नेताहरू मध्येका सबैले के हो त भन्दा यो पार्टीलाई नसोधिकन अहिले सन्दर्भविहीन यो चाहिँ नि अध्यादेश ल्याइएको छ। मैले अघि नै भने यसको औचित्यता थियो कि थिएन भन्ने कुराहरू बारेमा मैले अघि नै भनिसकेँ। त्यसकारणले अब यसले पार्टीलाई नै यसले नोक्सान गर्यो, म त्यो भन्दैछु। त्यस कारणले पार्टीलाई नोक्सान कसैले गरेको कदमले, कामले पार्टीलाई नोक्सान गर्छ भने त्यो कामका बारेमा बैठक बसेर, सम्बन्धित निकायको बैठक बसेर त्यसको बारेमा रिभ्यू गर्नुपर्छ भन्नु नाजायज कुरो हुन्छ र? हुँदैन। अब त्यो भन्दाखेरि कसैले के भनिदेला, मलाई त चाहिँदैन भनिदेला, त हट भनिदेला, त कुर्सीबाट जा भनिदेला, त बस भनिदेला, आफ्ना विचारहरू त हुन सक्दछन्। त्यस कारणले ती विचारबाट तर्सिनु पर्ने जरुरी पर्दैन। त्यस कारणले तपाईँले यो कुरा के तपाईँको सञ्चार माध्यम के बुझ्नु पर्यो भने म कुनै पनि साथीहरूको म खण्डन गर्ने पक्षमा छैन। अहिले किन खण्डन गर्ने पक्षमा छैन भने मैले माग गरेको के भने बैठकमा मेरो विचार राख्ने अवसर दिनुहोस्। मेरो विचार बैठकमा जब भेन्टिलेसन बैठकभित्र विचारको चाहिँ सम्प्रेषण हुने अवसर पाएन भने त्यो के हुन्छ भने बाहिर ब्रस्ट हुन्छ, बाहिर विस्फोट हुन्छ। त्यो बाहिर विस्फोट हुने त्यसले चाहिँ विचारले के गर्छ भने गुटबन्दी सिर्जना गर्छ। त्यो गुटबन्दीको परिणाम के हुन्छ भने पार्टीहरू विभाजनमा जान सक्छन्। हामीले त पार्टीलाई एकताबद्ध राख्नका निम्ति, एक ढिक्को बनाउनका निम्ति कसैले पनि कुनै पनि किसिमको पार्टीको चाहिँ बिना पार्टीको घोषणापत्र छ, पार्टीको विधान छ, पार्टीको दस्तावेज छ, त्योभन्दा बाहिर नजाओस् भन्नका निम्ति, पार्टीलाई एकताबद्ध गर्नका निम्ति हामीले यो कुराहरू गरिरहेका छौँ।
यो कुरा गर्दाखेरि लीलामणिजी तपाईले यो भनिरहँदाखेरि पार्टी एकताका पक्षमा यसरी ओकालत दरिलोसँग गरिरहँदाखेरि तपाईहरुलाई के आरोप लागेको छ भने तपाई त जनमोर्चा हुँदै माओवादी हुँदै यो अहिलेको नेकपामा आउनुभयो, यसरी समाहित हुनु भएको छ, सबै एकीकृत हुनु भएको छ। तर यहाँनिर आरोप के लागेको छ भने प्रचण्डजी अहिले पूर्व एमालेका खेमाहरूमा खेलेर पहिला पार्टी कब्जा गर्न खोज्दै हुनुहुन्छ, त्यसपछि सत्ता कब्जा गर्दै खोज्दै हुनुहुन्छ, जसको त्रास अहिले प्रधानमन्त्रीमा देखिएको छ। त्यसकारणले गर्दा पूर्व एमालेहरू एक हुँदैछन् र गुटबद्ध छलफलहरू चलाइरहेका छन् भन्ने आइरहेछ। कुनै पनि व्यक्तिको इन्डिभिजुअल आकांक्षा भित्र के छ त्यो अलग कुराहरू, म त्यसलाई अहिले चाहिँ इन्डिभिजुअल व्यक्तिगत आकांक्षा के छ। हिटलर एउटा सिपाहीबाट विश्व सम्राट बन्न खोजेको थियो, उसको आकांक्षाले विश्व सम्राट बन्ने पुरा हुन सकेन। अथवा इन्डिभिजुअली म भित्रको के आकांक्षा छ त्यो अलग कुराहरू होला। तर मलाई अहिले विधिले दिएको के हो भने यो पार्टीको विधान भित्र बसेर नेपालको अहिलेको वर्तमान संविधानभित्र बसेर काम गर भनेर दिएको। अब मलाई चित्त नबुझ्दाखेरि मैले त्यसको विरुद्धमा पनि विद्रोह गर्ने अधिकार भन्छ नि। त्यसकारणले माओवादीले 10 वर्ष विद्रोह गर्यो, माओवादीले विद्रोह गर्यो। स्वयं केपी ओलीजीहरू पनि झापा सङ्घर्षमा तात्कालीन चाहिँ विद्रोह गरेर आउनु भएको थियो। केपी ओलीजी मलाई थाहा छ, हामी त विद्रोह गरेको बेलामा पनि हामी सँगै जेलमा बसेका हौँ, यी निरङ्कुशताको पञ्चायती निरङ्कुशताको बेलामा। त्यसकारणले कसका आकांक्षाहरू के छन् भन्ने कुरोलाई लिएर आधारित गरेर हामी जानु हुँदैन। तर बाहिर देखिएका दृश्यहरू र छलफलहरूले त डर त हुन्छ नि पोखरेलज्यू। जस्तो गुटगत छलफलहरू गर्ने, केही नेताहरू मिलेर छुट्टै एउटा घरमा गएर छलफल गर्ने, प्रधानमन्त्रीलाई अल्पमतमा पार्ने छुट्टै निर्णयहरू गराउन खोज्दाखेरि त मान्छे हो डर लाग्दैन, त्रास हुँदैन। अब एउटा पार्टीभित्र के हुन्छ भने एउटा लाइक माइन्डेड विचारको निकटता भएकाहरूको बीचको छलफल प्रक्रिया चल्ने, जसलाई विचार समूह पनि भनिन्छ, त्यो छलफलको प्रक्रिया चल्छ। तर विचार समूह र गुट भन्ने दुईटा फरक हुन्। गुटले दण्डहीनतालाई प्रश्रय दिन्छ, विचार समूहले पार्टीको विचारलाई अपग्रेड गर्नका निम्ति मद्दत गर्ने कुराहरू हुन्छ। अब रह्यो अनि लीलामणिजी त्यो विचार समूह चाहिँ अहिले तपाईहरुको पार्टीमा कुन कुन हुन्? सबै गुटगत जस्तो देखिन्छ नि त, त्यहाँ त सब ग्रुपिजम मात्र देखिन्छ त। एकैछिन मैले अहिले प्रिन्सिपलको कुरा गरेँ। अहिले विचार समूह के हो भने कोरोनाको विरुद्ध विश्वव्यापी रूपमा हामीले अभियान चालिरहेको लडिरहेको बेलामा नेपालमा यो अध्यादेश जारी गर्नु अहिले युक्तिसङ्गत रहेन। त्यसकारणले यो अध्यादेश फिर्ता गर्नुपर्छ भन्ने कुरोमा यसमा एउटा विचार सहमतिमा पुग्यो। त्यसकारणले त्यो सहमतिका पुगेका नेताहरूले त्यसबारेमा छलफल गर्न बस्नु भएको होला सञ्चार माध्यममा आएका कारण आधारमा। अब म पनि के गरेँ त भन्दाखेरि अब यो बैठकको त्यसकारणले सचिवालय स्थायी समितिको बैठक बोलाउनु पर्छ भनेर केही साथीहरूसँग म पनि छलफलमा पुगेर स्थायी समितिको बैठक बस्नुपर्ने पत्रमा मैले पनि सही गरेँ हैन। अब यो अहिलेको त्यस कारणले गर्दाखेरि केही नेताहरू बस्ने छलफल गर्ने र यो असहज परिस्थितिलाई कसरी निकास दिन सकिन्छ भन्ने कुराहरूको बारेमा चिन्ता गर्नुलाई मैले अन्यथा मान्दिन। हैन अन्यथा त लिनुपर्ने कुरा नहोला, ठिकै छ। तर तपाईले भन्नुभयो नि अघि विचारगत समूह, विचारका समूहहरू बीचमा छलफल हुनु र गुटगत छलफल हुनु फरक हो भनिरहँदा अहिले त विचारको तपाईहरुले जो स्थायी समिति विस्ताराले दिनु भएको छ स्थायी समिति बैठक डाक्नको लागि, त्यो एउटा पक्ष होला। त्यो बाहेक त अरु त सबै गुटका भेला छन् नि, छलफल छन् नि। त्यहाँ त पदका बाँडफाँड हुँदैछन् नि, मन्त्री हामी फेरौँला, तपाईहरुको मन्त्री बनाइदिउँला, मुख्यमन्त्री पनि चेन्ज गरिदिउँला भनेर यहाँ त पुरा पदका कार्डहरू फालिदैछ हैन। मैले त्यसो गर्नुलाई मैले राम्रो मान्दिन, ठीक मान्दिन। अहिले त्यही भइराछ। सुन्नु न, किन त्यसो ठीक मान्दिन भन्दाखेरि हामीले पहिलो कुरो त हामीले हाम्रो संविधानमा के लेखेका छौं, लोकतन्त्रलाई कसरी अभ्यास गर्ने भनेर भनेका छौं, समाज विकासको सन्दर्भमा के भनेका छौं, पहिले म त्यहाँ हेर्नु। समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर हामीले संविधानमा भन्यौं। लोकतन्त्रको अभ्यासको सम्बन्धमा हामीले के भन्यौं, निर्भयतापूर्वक आफ्ना विचारहरू अभिव्यक्ति गर्ने, कसैको अधिकारमाथि हस्तक्षेप नगर्ने जस्ता कुराहरू छन् नि हाम्रो पार्टीभित्र पनि हामीले के भन्यौं त भन्दाखेरि पार्टीभित्र अभिव्यक्ति स्वतन्त्रता, काम कारबाहीमा एकरूपता, विचार आफूलाई लागेका विचारहरूको स्वतन्त्रतापूर्वक अभिव्यक्त गर्ने, काम कारबाहीमा एकरूपता भनेको पार्टीले गरेको निर्णयलाई कार्यान्वयन गर्नका निम्ति
तयार हुने। अब यो बीचमा हाम्रा धेरै निर्णय भयो, सेन्ट्रल कमिटीको पनि बैठक बस्यो हैन, सेन्ट्रल कमिटीको बैठकले केही गम्भीर निर्णय गर्यो तर कार्यान्वयन हुँदैन। त्यही कुराहरू मैले भनिरहेँ, गम्भीर निर्णय गर्यो। हामीले एकता प्रक्रियालाई टुङ्गाउने 15 दिनभित्र टुङ्गाउने निर्णय गरेका थियौँ। हामीले 3 महिने अभियान चलाउने निर्णय गरेका थियौँ। सम्पत्ति छानबिन पनि गर्ने भन्दै हुनुहुन्थ्यो, नेताहरूको कहाँ पुग्यो? हजुर, सम्पत्ति छानबिनका कुरा पनि गर्दै हुनुहुन्थ्यो नेताहरूको। त्यही मैले भन्दैछु। छानबिनको सन्दर्भमा त हाम्रो विधानले नै व्यवस्था गरेका छ कि हैन, अर्को कुनै प्रस्ताव पारित गरेको होइन, उठेको प्रश्न हो। तर कसैको बारेमा प्रश्न उठ्छ भने त्यो उठेको प्रश्नलाई हल दिनुपर्छ। ल ठिक छ, त्यसो हो भने तपाईहरू अब अहिले तपाईहरुलाई जुन पूर्व माओवादीहरूलाई एउटा आरोप लागिरहेको छ र त्यसैको पृष्ठभूमिमा के देखिन्छ भने पूर्व एमालेका दुई बलिया गुटहरू या पक्ष भनौँ या समूह भनौँ, जे भन्न रुचाउनुहुन्छ तपाईहरुले त्यो भनिदिनुहोस्। माधव नेपाल खेमा र प्रधानमन्त्री केपी शर्मा ओली खेमाको पक्षमा हिजो अस्ति बडो निरन्तर सघन वार्ताहरू भए। यसले के संकेत गर्दैछ? पूर्व माओवादीलाई किनारकृत गर्न खोज्दैछ फेरि? कसैले कसैलाई अलग्याउने, पन्छाउने अथवा कर्नरमा पार्ने त्यो खेल कसैले गर्छ भने म त्यसलाई के भन्छु भने त्यो चाहिँ षड्यन्त्र हुन्छ भन्छु म। त्यो षड्यन्त्र गर्नु हुँदैन भन्ने भन्छु। किन भन्दाखेरि एकपटक एउटाले षड्यन्त्र गर्यो भने प्रतिशोधात्मक ढङ्गले अर्कोले अर्को पटक षड्यन्त्र गरिदिन सक्छ। इतिहास त तलमाथि भइरहेकै छ नि। त्यसकारणले हामीले एउटै अवस्थामा सधैँभरि हामी त्यहाँ भइरहन्छौँ, एउटै पोजिसनमा भइरहन्छौँ भनेर कसैले सोच्यो भने यो के हो भने जड सोच हो, अधिभूतवादी सोच हो, जसले हामीलाई के गर्दैन भने हामी हाम्रो गतिशीलतालाई पक्रन सक्दैन। अनि तपाईहरु र तपाईहरुका शीर्ष नेताहरूले पनि बेला बेलामा वक्तव्य जारी गर्दा भाषणबाजीमा भन्दै गर्नुहुन्छ नेकपा यति ठुलो दल बनेको कसैलाई चित्त बुझेको छैन, नेपालमा वामपन्थीहरूको सरकार गठन भएकोमा धेरैलाई चित्त बुझेको छैन, यहाँ बाहिरी चलखेल पनि छन् भनेर भनिरहँदाखेरि त्यसको गन्ध पनि अहिले यहाँ आइरहेको छ। अब एउटा कुरा चाहिँ के सत्य हो भने नेपालमा वामपन्थीहरूको सरकार बनेको, वामपन्थीहरूको शक्ति निर्माण भएको कुराहरूका बारेमा कतिपय दक्षिणपन्थीहरूलाई अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कतिपय शक्तिहरूलाई यो स्वीकार्य भएको छैन। यो सही हो। किन स्वीकार्य भएन भने संसारमा कम्युनिस्ट आन्दोलन सबै मुलुकहरूमा डिफेन्सिभ बनेर बस्ने, नेपालमा निर्वाचनबाट झन्डै दुई तिहाईको बहुमत प्राप्त गर्ने भनेको कुरो, त्यो कुरोहरू अस्वीकार्य भएको कुरोहरू देखिन्छ। किनभने व्यवहारले देखिन्छ चौतर्फी रूपमा बाहिर यस्तो प्रतिकूल अवस्था छ, तर तपाईहरुलाई नेपाली जनताले यति माया गरेर, यति विश्वास गरेर, यति सम्मान गरेर यति ठुलो बहुमतको भारी बोकाइ दिँदाखेरि पनि तपाईहरु आफै भित्र कलह गरेर रडाको मच्चाएर भागभण्डाका फोरी खेलमा लागेर जनतालाई फेरि निराश पारिदिनुहुन्छ। यो पार्टीलाई पारदर्शी ढङ्गले पार्टीका सबै कुराहरू टुनी खेलमा सार्वजनिक हुनुपर्छ भन्ने पनि भन्दिनँ म। पार्टीको आन्तरिक जीवनमा पार्टीका सदस्यहरू पार्टीका निर्णयबारे जानकारी राख्ने हक राख्दछन्, उनीहरू अधिकार राख्दछन्। त्यसकारण पार्टीलाई पारदर्शी ढङ्गले चलाउँ, पार्टीका काम कारबाहीहरूलाई पनि पारदर्शी ढङ्गले गरौँ, पार्टीलाई कुनै पनि खराब तत्त्वको प्रभावबाट मुक्त गरौँ। मैले अघि भने खराब तत्त्वहरू विभिन्न तरिकाले भेट्छ। हामीलाई कोभिड-19 को भाइरस पस्यो, भाइरस आयो, हामीले देखेनौँ नि त त्यो भाइरस कहाँबाट पस्यो भन्ने कुरा। हाम्रो आँखाले त देखेन, तर हाम्रो शरीरमा भाइरस पसेर हाम्रो मुलुकका चाहिँ उसमा भाइरस पसेर हामीलाई बिरामी पारिदिएको छ। त्यस्तै पार्टीभित्र पनि विभिन्न किसिमका विचारधारात्मक रूपले त्यसलाई खतम गर्ने भाइरस हुन सक्दछन्, आर्थिक क्षेत्रमा अनियमितता गर्ने भाइरसहरू हुन सक्दछन्, षड्यन्त्र गरेर ध्वस्त पारिदिन्छु भन्ने त्यो प्रकारका भाइरसहरू हुन सक्दछन्। त्यसका विरुद्ध त्यसको भाइरसको विरुद्धमा लड्नका निम्ति इम्युनिटी पावर डेभलप गरौँ। त्यो इम्युनिटी पावर भनेको पार्टीको एकताबद्ध विचारले नै, अभियानले नै त्यो इम्युनिटी पावर हुन्छ भन्ने हाम्रो भनाइ हो। तर त्यो तपाईँ कोभिड-19 को भाइरसले ग्रस्त भएको बिमारी जो 11th आवरमा ल्याएर हस्पिटलमा ल्याउँछ भने त्यो बिमारी बाँच्न पनि गाह्रो त हुन्छ त, देखिया छ त। उसले त्यसले इग्नोर गरिदिन्छ सुरुको चरणमा, यो सामान्य रुगा खोकी हो भनिदिन्छ। अन्तिममा पुगिसके पछाडि जब उसले एउटा चाहिँ
अतिक्रमण व्रत च्यापेको हुन्छ त्यति बेला उ हस् चाहिँ हस् अब तपाईँहरू जसरी एक लाख एक ढिक्का भन्दा हुनुहोला बढी भन्ने अपेक्षा थियो, नेपाली जनताको आशा र विश्वास थियो, त्यो चाहिँ पार्टी एकीकरण पछि नै ढलफल गरिरहेको अवस्था, नेताहरू बीचमा कुरा नमिलिरहेको अवस्था, जहिले पनि द्वन्द्व विवाद अन्तरसङ्घर्ष चर्किरहेको बेलामा अब बताइदिनुहोस् न त, तपाईँहरू जस्तो बाहिर बसेर शीर्ष नेताहरूका गतिविधिलाई प्रत्यक्ष हेरिरहेका नेताहरूले कहाँनिर कमजोरी हो, को नेताले कमजोरी गर्दाखेरि यो खालको जहिले पनि विषम परिस्थिति, यो बेला त अझ पार्टी राजनीतिका अन्तरसङ्घर्षका कुरा गर्ने त बेलै होइन, सारा सिङ्गो देश एक ढिक्का हुनुपर्ने बेला थियो, तर राजनीतिले कहाँ मोडिदियो हेर्नुहोस् त यो दुःखद अवस्था। पार्टीको अन्तरसङ्घर्षको बेला पनि होइन, अहिले देशभित्रको अन्तरसङ्घर्षको बेला पनि होइन, सिङ्गो हो महामारीका विरुद्धको लड्ने बेला कसले गल्ती गरिरहेछ तपाईँको पार्टीमा, कसले यो अप्ठ्यारै गरी अर्गेलले गर्यो त त्यसो भए? अब प्रचण्डजी, माधव नेपाल, वामदेव, गौतम कसैको पनि गल्ती छैन, प्रधानमन्त्रीजीको मात्रै गल्ती छ? त्यसैले त त्यो कुनै पनि नेताको गल्ती छ भने त्यो गल्ती कहाँ व्यक्त गर्ने भन्दाखेरि त्यो गल्ती बैठकमा गएर व्यक्त गर्ने, अनि बैठकको त्यो गल्तीका बारेमा के निष्कर्ष निकाल्ने हो? गल्ती गर्दाखेरिको अपराध हो कि गल्ती हो, सामान्य गल्ती हो कि अक्षम्य गल्ती हो, त्यो कुराहरूको टुङ्गो लगाएर अनि त्यसको स्तर मापन गरेपछि कारबाही गर्नुपर्ने हो कि आलोचना गर्नुपर्ने, निष्कासन गर्नुपर्ने हो कि पदबाट हटाइदिनु पर्ने? तपाईँलाई थाहा छ चीनमा कोभिड-19 को सन्दर्भमा त्यहाँको चाहिँ नि वुहानको चाहिँ नि सरकार प्रमुखले समयमा त्यसको रोकथामको सन्दर्भमा चाहिँ नि उसले स्टेप नचाल्दाखेरि सरकारले, केन्द्रीय सरकारले इमिडिएटली उसलाई कारबाही गरेको हामी देखिरहेका छौँ त। हामीले त्यो भन्न अहिले खोजिरहेका पनि होइन। अन्त्यमा प्रधानमन्त्रीजीले बैठक डाक्न इन्कार गरिरहनु भयो र स्थायी कमिटीको बैठक बस्ने अवस्था आइदिएन भने अर्को प्रोसेस के हुन्छ? हो, अब यो चाहिँ तपाईँले के भने 44 जना स्थायी समितिका सदस्य मध्ये 20 जनाले हस्ताक्षर गरेर दिइसके पछाडि हाम्रो विधानले कुनै पनि हालतमा बैठक बोलाउनु पर्छ। 2 जना अध्यक्ष हुनुहुन्छ, 15 दिनको समय तपाईहरुले कुर्ने समय पनि पाउनुहुन्छ। अब त्यही हो, हामीलाई अलिकति जटिलता के हो भने हाम्रो अभिमत जाहेर गर्ने ठाउँ नै नदिइसके पछाडि त्यो के हुन्छ भने त्यसले अर्को बाटो खोज्छ के, अर्को निकास खोज्छ। भनेको अर्को अध्यक्ष प्रचण्डजीको नेतृत्वमा स्थायी कमिटीको बैठक डाकेर भए पनि यो विषयमा कुरा गर्न पर्ने स्थिति आउन सक्छ। त्यो अर्को निकास खेल्दाखेरि अर्को निकास स्वाभाविक ढङ्गले पहिलो निकास भन्दा अलि अर्को निकास अप्रिय हुन्छ, दोस्रो स्टेपमा जाँदाखेरि अलि अप्रिय हुन्छ। त्यो अप्रियताको स्थिति हामीले गर्नु उपयुक्त हुँदैन, त्यो स्थितिमा नपुगोस् भन्ने नै हाम्रो चाहना हो। हस्, धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद। हस्।